गुड मर्निङ गाइज शुभ बिहानी आज बिहान लगभग 7 बज्न लागेको छ आलुपाटे क्षेत्र हाम्रो चौतारी यो फिक्कल गाविस 2-3 हो यो चाहिँ यहाँ चाहिँ हामी चाहिँ हिजो आएको थियौँ मन्दिर बजाउनको लागि यहाँबाट चढेर लगभग 1.5 घन्टा 2 घन्टा माथि चाहिँ त्यो डाँडामा गएको थियो यो यहाँबाट लगभग 2 घन्टा जति चाहिँ हिँड्यो त्यो डाँडामाथि यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ बिहानको भ्यू हो यहाँको बस्ती चाहिँ यिनीहरू हो यस्तो यस्तो बच्चाहरू चाहिँ 12-13 वर्षको बच्चाहरू यही पढ्ने खालि चाहिँ बच्चाहरू मात्र छ यहाँ चाहिँ अब युवा पुस्ता चाहिँ सबै काठमाडौँ पलायन हो नि त अब यहाँ चाहिँ त्यति मान्छे छैन होइन अब यहाँ एउटा फेरि चाहिँ भ्यू टावर छ होइन लगभग चाहिँ 10 करोड लगानी भयो होला त्यो भ्यू टावर बनाउनलाई यहाँबाट चाहिँ सायद चाहिँ देखिँदैन त्यो डाँडामा चाहिँ यहाँबाट चाहिँ 2 घन्टा 2.5 घन्टा हिँड्नुपर्छ यहाँबाट चाहिँ गाडी जाने बाटो चाहिँ छैन गाडी जाने बाटो चाहिँ अघि यहाँ हिजो हामी मन्दिरसम्म चाहिँ लगभग चाहिँ 2.5 घन्टा 1.5 घन्टा जान्छौँ हिँड्यो भन्दाखेरि यो भ्यू टावर जान चाहिँ 2 घन्टा जान्छौँ चाहिँ हिँड्नै पर्छ 2.5 घन्टा जति हिँड्नै पर्छ त्यस्तो ठाउँमा भ्यू टावर बनाएर कसले हेर्ने बरु चाहिँ यो बाटो यहाँको हालत चाहिँ यस्तो छ फेरि यस्तो बाटो छ यहाँ चाहिँ अलिकति राम्रै नै छ भनौँ होइन तल चाहिँ अब कस्तो छ यही बाटोमा चाहिँ खर्च गरेको भए त्यत्रो पैसा चाहिँ अब यो सेतो देख्नुहुन्छ यो धेरै टाढा छ टाढा त होइन त्यो सेतो बिल्डिङ चाहिँ गाविस हो सायद देखिन्छ होला त्यहाँनिर चाहिँ यसो यो हाम्रो होमस्टे चाहिँ त्यो हो यहाँ चाहिँ होमस्टे भयो हाम्रो हामीले अढाई गाविसको 28 चिज पनि मिल्छ यो काठमाडौँमा चाहिँ गहुँ भर्खर हरियो टुसारो 1-1 फिटको हो यहाँ चाहिँ गहुँ काट्ने बेला भइसक्यो जस्तो पच्यात नलागेको यहाँ हिजो चाहिँ गहुँ काटिरहेको रहेछ होइन यहाँ हजुरहरूलाई देखाउँछु गहुँ यत्रो भइसक्यो एउटा तोरी भयो होइन तोरी चाहिँ यहाँ 2 चोटि काटिसक्यो होला यहाँ गोरुले जोत्छ नि त यो सबै गोरुले हिजो जोत्यो यो गोरु जोत्ने हल लगभग 2 महिना अगाडि नै चाहिँ यहाँ गहुँ काट्न मिल्दो रहेछ हामी चाहिँ अब यहाँबाट निस्किने बेला भयो अब चाहिँ हामी निस्किन्छौँ बस्नुहोस् आऊ Surah Masih kayak gitu lah.
राम्रो राम्रो ल म अगाडि गएँ है त गुड बाई आलुबार आलुपाटी गाविस वडा नम्बर 2 यस्तो बाटोबाट आउनुपर्छ काम गर्नलाई ल यस्तो छ ल हाम्रो काम 2 दिन लाग्यो काम हेर्नुलाई यस्तो बाटोमा आउनुपर्छ हिँड्नुपर्छ 1.5 घन्टा 2 घन्टा यो बाटो त राम्रो हो अब तल जाँदाखेरि कस्तो बाटो हुन्छ यहाँ हाम्रो अगाडि ब्रिजमा चाहिँ प्राविधिक हुनुहुन्छ इन्जिनियर साहबहरू पछाडि चाहिँ गाविसका वडा अध्यक्ष र एउटा प्राविधिक चाहिँ आउनुहुन्छ पछाडिबाट 3टा बाइक छ बाटो यस्तो छ यहाँको त्यो माथिको डाँडाबाट चढ्दा अब तलको बाटो चढ्नुपर्छ तल पुरा चाहिँ फेदीमा छ फेरि बाटो छ यस्तो हेर्दाखेरि देखिँदैन क्यामेरामा चलाउँदाखेरि चाहिँ थाहा हुन्छ यार अफरोड कस्तो हुन्छ भनेर यस्तो छ यस्तो छ त्यो फेदमा जानुपर्छ मोटरसाइकल चोरीमा लिने झोङ्गा भने पहिला लिन जाउँ हामी चाहिँ अहिले माथि फिक्कल वडा नम्बर 3बाट चाहिँ तल सरिसकेको छ यहाँबाट चाहिँ अब हामी खुर्पतिर लाग्नेछौँ प्राविधिक सर रहे चाहिँ बिना भइरहे ल त सर अब यतै लाग्छु पुरा रेकर्डिङ भइरहेछ है अब चाहिँ छैन छैन लान्न के छैन हैन यही सब अब त फुत्तै छ ल त पछि भेटौँला कल गर्छु नि हुन्छ छ ल त सर पहिला अहिले यहाँ सरहरूसँग छुटेर चाहिँ हामी चाहिँ खुर्पट अझ काठमाडौँतिर लाग्दैछौँ अब यहाँबाट हामी चाहिँ नवलपुर हुँदै खुर्पट हुँदै यहाँबाट चाहिँ हामी पछाडि अब फर्क्यौँ नि त यताबाट चाहिँ लगभग 70 किलोमिटरमा चाहिँ हलेसी पुगिन्छ क्या यताबाट चाहिँ अब चाहिँ सिँचाइ गर्नलाई पानी यो नालीमा बीच रोडमा खोला हेर्नु त के राम्रो खोला हरियो पानी नै हरियो छ सोया लागि उयो रोमा त चाइना या हो हाइड्रो पावर चाहिने प्रोजेक्ट नेपालले चाहिँ यहाँ नमागेका नि महा दोकान न अछि ड्याम बन ओ भाँडर माका त सो माका वहाँ को होला मुलकोट 15 किलोमिटर
सेल्फी डाँडामा फोटो खिच्दै हामी भ्यू इन्जोय गर्दै उताको मन्थली जाने बाटो उताको चाहिँ राम्रो बाटो छ नि उताको सबै 저 land的是几个木弄过高了了，别拍子了现在呢。टायर ख्याच भने हुँला ना जय सेती देवी माता राम्रोसँग घरसम्म पुर्याइदिनु भगवान सेती देवी माताले रक्षा गरून् परमेश्वर यहाँसम्म टोरीबारी हाम्रो मुलकोटको टोरीबारी खेतबारीमा पहेँलो टोरी फुल्नु एकदम आँखालाई नै कस्तो राम्रो लाग्छ नि कुशेश्वर महादेव दर्शन गर्न जायौँ哎，附近个到了，附近个到了呀那种。Love the song. 아침 올라. 알라 알라. Sri fallen out. Say Sri fallen out. Sri Guru Ganesh Bhagavan Saraswati Mata.
यो तार अब那还没到你那个机会，那还没得过，他有那这个都不进那没得白。我要在他拿这个都不会。